Dual selfie camera, Oppo F3 Plus selfie. And one more time, wish you all the best. Thank you. निकै नै खुसी लागेको छ नेपालमा यस्ता अब ठुला फ्र्यान्चाइजहरु आएर अहिले विदेशमा बसेका हामी जस्ता छेला गीत गाउने सोख आफ्नो प्रतिभा देखाउने एउटा कुनै प्लेटफर्म तपाईहरुले यसरी योचोटी नेपाल आइडल 2 डालसमा हजारौं नेपाली रहेको ठाउँमा यसरी ल्याइदिनु भएको छ हामीलाई अडिसन दिने मौका दिनु भएको छ यसको लागि AP1 टेलिभिजन लाई तथा नेपाल आइडल परिवारलाई हृदयदेखि नै ज्ञापन व्यक्त गर्न चाहन्छु के भन्न चाहन्छु भने यो चोटी एकै पनि आएको छ ओ नमस्कार नमस्ते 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 शुभ नाम के हो मेरो नाम रविना आचार्य एकै पनि भन्छन् मलाई त्यसको अर्थ भन्नाले तपाईको AK47 हुन्छ नि बन्दुकवाला हो त्यस्तै खालको हो AK मात्र राखेको अनि तपाईको यो 47 चाहिँ अलि थोरै भयो अब कति 100 राख्ने कि 1000 राख्ने भन्ने कन्फ्युज भएर चाहिँ नि लो ठिकै छ AK मात्र राख्नु पर्छ भनेर AK राखे ओ वाउ ए पहिला पनि गीत गाइरहनु भएको छ कि मैले खासै सिक्न चाहिँ सिकेको छैन सिके छैन अनि कसरी आउनु भयो त यहाँ YouTube हेरेर सिक्या हो मेरो स्टोरी तपाईलाई भनि हालौ सुन न सुन म आशा त तिमी रोको एउटा पनि राम्रो देख्दैन अगे यस्तो स्वीट देखेको मान्छे अहिले त पुरा के जस्तो देखे तिमीलाई अब सर यो कपाल खोलौ सर यो कपाल खोलौ यस यस मेरो तर्फबाट यस यो यही कार्यक्रम आउनु भनेर यति कलर हानेर आशा खोलौ खोल्दा हुन्छ तिम्रो बडी स्ट्रक्चर तिम्रो फेस कट तिम्रो हाइट तिमी सिंगिङ भन्दा मोडलिङ ट्राई गर सुन न बैशाख 12 गते थियो सर म पहिला बोल्न सक्दिन थिए मोबाइल चार्जमा राखेर अनि यसो पिछा फेर्न जानु पर्यो भनेर टोयलेटमा ठ्याक्क गइराथे सर भुइँचालोले हल्लाउन थाले अनि म नियस टोयलेट भित्र थुनिए सास फेर्न गाह्रो कराउन गाह्रो एक्कासी मुखबाट आवाज निक्ल्यो बच्चा बच्चा अनि त्यहाँदेखि सर बोल्न थालेको अनि त्यस पछाडि मलाई गीत गाउने एकदमै इच्छा थियो अनि गीत गाउनतिर अगाडि बढेँ गीत गाउँदै गएँ सबैले राम्रो गाउँछ राम्रो एकचोटि त सर सबैजनाको अगाडि गएर चाहिँ नि गाइदे सर गीत सबजना उठेर त्यहाँदेखि सर मैले चाहिँ नि गीत गाउन थालेँ गाइदिनुहोस् सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली तिममा पोटेन्सियल छ थ्यांक यू सर देनबोन सर मैले भन्दैन सर सबैजना उठ्छन् भन् तपाईहरुले उठ्नुपर्छ मलाई चाहिँ एकदमै मन पर्यो खास थ्यांक यू भेरी मच तिमीमा छ नि एउटा कलाकारमा हुनुपर्ने त्यो क्वालिटी चाहिँ छ जस्तो लाग्यो थ्यांक यू भेरी मच मेरो तर्फबाट चाहिँ म तिमीलाई बोलाउँछु काठमाडौँ आरे सर पनि यस काठमाडौँ त नजाने सर यतै गर्न मिल्दैन सर त्यही न्युयोर्कतिर गर्न मिल्दैन सर सेकेन्ड राउन्ड मैले फेरि नो नै भन्नुपर्छ अहिलेलाई सर अब कहाँ सर त्यत्रो प्लेन खर्च काटेर सर आगो फेरि कहाँ काठमाडौँ जान्छ सर यता फेरि उता काम साम छ सर धन्दाहरू छ ग्यास स्टेसनमा घन्टा हान्नु पर्यो भाडा चम्काउनु पर्यो सर फेरि के काठमाडौँ जान्नु सर होस् है एकछिन बिर्सिनु त भएन हैन भन्दै थिए बिर्सिसक्नु भएछ सब्स्क्राइब गर्नुभयो यही छ बटन दबाई दिइहाल्नु है